हेलो एभ्रिवान, नमस्ते हजुर सबैजनालाई अनि गुड आफ्टरनुन। अन्त जस्तो कि तपाईँलाई थाहै छ कि आज के हो भने सो आज हो 30 डिसेम्बर अनि आज हो मेरो ह्याप्पी बर्थडे। अनि हजुर सबैजनाले मलाई विस गरिदिनु भयो, त्यसैको लागि म सबैजनालाई थ्याङ्क यू भन्नु चाहन्छु। सो आज त अहिले त मैले के भन्छ केकहरू केही काटेको छुइनँ साथीहरू, राति नै हुन्छ सबै। अन्त आजको जस्तो कि तपाईँलाई आजको म मौसम देखाउँछु कि कस्तो छ मौसम। यस्तो जाडो भइरहेको छ यहाँ सिलिगुडीमा, त यस्तो जाडो। हिजो पनि घाम लागेन, आज पनि घाम लागेन। आज म तपाईँलाई देखाउँदैछु यहाँको मौसम, भनिराख्नुहोस् होला मेरो ब्लगमा। गाइस देख्नुहुँदैछ होला आजको वेदर कस्तो छ। आजको वेदर चाहिँ साह्रै नै ठन्डा छ। अन्त यहाँ देख्नुहुँदै होला मेरो मम्मीले यहाँ लगाएको छ अझै मतलब गमला मतलब टप जस्तै। अनि आजको वेदर पनि पुरा ठन्डा छ, हिजो पनि ठन्डै थियो साथीहरू। सो अनि साथीहरू जस्तो कि अहिले त म केक काट्दिनँ। सो भरे बेलुका म जान्छु मेरो मम्मीसँग केक लिनु। अनि मतलब यहीँ दुर्गा मन्दिरमा मेरो दिदीले हिजो अर्डर दिएको छ केकको, अन्त म लिनु जान्छु भरे बेलुका। सो म तपाईँहरूलाई भेट्छु भरे बेलुका। सो बनिराख्नुहोस् होला मेरो ब्लगमा। साथीहरू अहिले जस्ट म आएँ आफ्नो बर्थडे केक लिएर। यो चाहिँ मेरो दिदीले मलाई अर्डर गरिदिनु भएको थियो, मेरो प्यारो दिदीले। सो म दिदीलाई थ्याङ्क यू भन्न चाहन्छु। सो साथीहरू अहिले म फेरि भेट्छु हजुरहरूलाई बादमा। सो बनिराख्नुहोस् होला मेरो ब्लगमा। साथीहरू मैले केक पनि काटिसकेँ अनि अब मेरो सुत्ने टाइमिङ। अन्त मैले केकहरू काटेर खानाहरू पनि खाइसकेँ। अनि धेरै त चिज केही गरेन, अलिकति मात्रै गरेँ। इन्स्टाग्राममा मैले पोस्ट गरेको छु, तपाईँहरूले हेरिदिनुहोस् होला। अनि इन्स्टाग्राममा त म पोस्ट गरेकै छु, तपाईँहरूले देख्नुहुन्छ। अनि निन्द्रा पनि लाग्दैछ साथीहरू, बिहान त ढिलै उठ्छु म। अन्त के गर्नु, यो सालको बर्थडे पनि मेरो गयो आज। अब अर्को साल कस्तो हुन्छ होला, भगवान्लाई यही प्रे गर्छु कि अर्को साल पनि राम्रो होस् होला। सो साथीहरू आजको म आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो होला, लाइक कमेन्ट अनि सेयर गरिदिनुहोस् होला। जल्द से जल्द मेरो निचे गएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। सो म भेट्छु तपाईँहरूसँग अर्को भ्लगमा। सो आजको भ्लग यति नै हो साथीहरू। सो बाई बाई गाइस, गुड नाइट, स्विट ड्रिम।